नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म अस्मिता घिमिरे। आज मिति विक्रम सम्वत 2079 असार 5 गते आइतबार, ईस्वी सम्वत 2022 जुन 19 तारिक। दर्शक महानुभाव, सदाका चाहिँ आज पनि हामी देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू, विभिन्न राजनेताका भनाई, यस्तै मनोरञ्जन तथा खेल सम्बन्धी अपडेट अनि आज दिनभरि कहाँ के हुँदैछन् सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौं। आउनुहोस् समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रहरीको सुरक्षामा रहेको भन्सार छलीका 2 ट्रक रासायनिक मल राजमार्गबाट स्थानीयले कब्जा गरे। स्विमिङ पुलमा डुबेर पोखरामा 1 जनाको ज्यान गयो। यस्तै पोखरामा करेन्ट लागेर 1 पुरुषको मृत्यु। लमजुङमा वृद्धा सासू ससुराको हेरचाह गर्ने बुहारी सम्मानित। एसपीपी केपी शर्मा नेतृत्वको सरकारकै पालामा अघि बढेको कंग्रेसका महामन्त्री शर्माको दावी। गण्डकीको बजेटमा सत्ता पक्षकै असहमति, संसद बैठक अनिश्चित। महिलाहरूको शिर उच्च पार्ने गरी कार्य सम्पादन गर्ने भरतपुर महानगरपालिकाकी प्रमुख मेयर दाहालको प्रतिबद्धता। गुडी रहेको स्काभेटरको शेरमा परेर सहचालकको मृत्यु। प्रियंका रानी जोशी बनेर मिस नेपाल 2022। आसाम र मेघालयमा बाढी पहिरोमा परि कम्तीमा 31 जनाको मृत्यु। र एमसीसी महिला T20 च्याम्पियनशिपमा नेपालले कुवेतलाई 25 रनले हरायो। दर्शक महानुभाव, अब समाचार विस्तारमा सुन्नुहोस्। धादिङको धार्केमा स्थानीयले राजमार्गमै ट्रकबाट रासायनिक मल खोसेका छन्। भन्सार छलेर ल्याएको 2 ट्रक रासायनिक मल राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिएर 2 जना सशस्त्र प्रहरीको सुरक्षामा काठमाडौँ लगिरहेको अवस्थामा धादिङको धार्के बजारमा स्थानीयले खोसेका हुन्। स्थानीयले 2वटा ट्रकमा रहेको लगभग 400 बोरा मल कब्जा गरेको खानीखोला इलाका प्रहरी कार्यालय खानीखोलाका प्रहरी निरीक्षक अपूर्ण ढुङ्गालाले जानकारी दिनुभयो। मल काठमाडौँतर्फ लैजाँदै गरेको सूचना पाएपछि स्थानीयहरू भेला भएर राजमार्गमै ट्रकबाट मल कब्जा गरेका हुन्। सयौं स्थानीयले ट्रक कब्जा गरेर मल खोस्न थालेपछि प्रहरीले सामान्य बल प्रयोग गरे पनि रोक्न भने सकेन। यसअघि धादिङकै व्यापारीले कालो बजारीमा जथाभावी मूल्य तोकेर मल बेच्ने र लुकाउने गरेको घटनाबाट किसान हैरान भएका थिए। स्विमिङ पुलमा डुबेर पोखरामा 1 जनाको ज्यान गएको छ। पोखरा तेर्सापट्टिमा रहेको सीएम स्विमिङ पुलमा पौडी खेल्ने क्रममा डुबेर पोखरा 5 मालीपटनका 13 वर्षीय किशोर दिपेश शर्माको ज्यान गएको हो। उनी परिवारसँग दिउँसो शनिबार आमा र भाइसँग पौडी खेल्न पुगेका थिए। सुरुमा पौडी नखेल्ने सोचेका उनी एक्कासी पुलमा खसेका थिए। उनी डुबेको केही समयपछि मात्र थाहा भएको बताइएको छ। लमजुङमा वृद्धा सासू ससुराको हेरचाह गर्ने बुहारीलाई सम्मानित गरिएको छ। ज्येष्ठ नागरिक समाज भोटे उडारको 9औं साधारण सभाको अवसरमा शनिबार आफ्ना वृद्धा सासू ससुरालाई राम्रो व्यवहार, हेरचाह, स्याहार सुसार गर्ने बुहारीलाई सम्मानित गरिएको समाजका अध्यक्ष नारायण बहादुर कुँवरले बताउनुभयो। सुन्दरबजार नगरपालिका 9 की रविकला अधिकारी र मधु आचार्य खनाल र लक्ष्मी भुजेललाई सम्मान पत्रको साथमा दोस्रो उडाई सम्मान गरिएको हो। सम्मानित हुन पाउँदा खुसी लागेको बताउँदै यसले झनै वृद्धा सासू ससुराको राम्रो स्याहार सुसार गर्नुपर्छ भन्ने उत्साह जगाएको रविकालाले बताउनुभयो। समाजले हरेक वर्ष समाजमा आबद्ध ज्येष्ठ नागरिकका साथै वृद्ध बाआमा सासू ससुराको राम्रो हेरचाह गर्नेहरूलाई सम्मानित गर्दै आएको छ। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी केपी ओली नेतृत्वको सरकारकै पालामा अघि बढेको पुष्टि भएको दावी गर्नु भएको छ। महामन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल एमाले आफ्नो पार्टी कंग्रेसलाई आक्षेप लगाउने ढंगले संसदमा बोले पनि त्यसको 24 घण्टा नबित्दै सो प्रोग्राम ओली नेतृत्वकै सरकारले अघि बढाएको खुल्न आएको बताउनु भएको छ। उहाँले कूटनीतिक मर्यादा विपरीत सो प्रोग्राममा सामेल भएर नेपाली सेना पनि विवादमा पहिलो पटक सामेल भएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। नेपाल शिक्षक संघ ललितपुरले शनिबार पाटन ढोकामा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सो प्रोग्राम राष्ट्रको हितमा नभएकाले अघि नबढाउने कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट पारिसकेको उल्लेख गर्दै नेपालले मुलुकको हित विपरीतका कुनै पनि सन्धि सम्झौता नगर्ने दोहोर्याउनु भयो। महामन्त्री शर्माले एसपीपी बारे एउटा राष्ट्रिय एकतालाई कमजोर बनाउने गरी अभिव्यक्ति नदिन पनि राजनीतिक दलका नेताहरूको ध्यान आकर्षण गराउनु भयो। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनले ललितपुरको शैक्षिक क्षेत्रको विकासका लागि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मेयर महर्जनले अघिल्लो कार्यकालमा आफूले गल्ती नगरेकै कारण यहाँका जनताले आफूलाई पुनः निर्वाचित गरेको उल्लेख गर्दै अब झनै गतिशील भएर काम गर्नुपर्ने बताउनुभयो।
भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले महिलाहरूको शेर नझुक्ने गरी विगतको कार्यकालमा काम गरे झैं अब पनि काम गर्ने बताउनुभयो। एसोसिएसन अफ मन्टेसरी प्रेस स्कुल एजको दोस्रो वार्षिक साधारण सभा तथा प्रथम अधिवेशनको उद्घाटन गर्दै अबको कार्यकालमा पनि महिलाहरूको शेर उच्च पार्ने गरी कार्य सम्पादन गर्न मेयर दाहालले प्रतिबद्धता व्यक्त गर्नु भएको छ। मेयर दाहालले दोस्रो पटक मेयरमा भारी मतका साथ निर्वाचित हुने कुरा सामान्य नरहेको पनि बताउनु भएको छ। मेयर पदमा पहिलो पटक निर्वाचित हुँदा भरतपुर अस्पतालमा वृद्ध र महिलाका लागि ओपीडी टिकट निशुल्क गरेर महिलाको पक्षमा निर्णय गरेको बताउनुभयो। यस्तै दोस्रो पटक पदभार ग्रहण गर्दा पनि भरतपुरका छोरीलाई 1 लाखको निशुल्क बीमा, जीवन बीमा तथा 7,000 लिटरसम्म निशुल्क खानेपानी उपलब्ध गराउने निर्णय गरेको उल्लेख गर्नुभयो। पहिलो कार्यकालको निर्णय अन्य स्थानीय तहले 5 वर्षपछि लागू गरेको भन्दै उहाँले भरतपुर महानगरपालिका महिलाको पक्षमा महत्वपूर्ण निर्णय गर्दै आएको उहाँको भनाइरहेको छ। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले एसपीपी अघि बढाउँदा ताकुन्दार मन्त्रालय र राजनीतिक नेतृत्वलाई नेपाली सेनाले जानकारी नै नदिएको दावी गर्नु भएको छ। उहाँले रक्षा मन्त्रालयलाई सो प्रक्रियाबारे के गर्ने भनेर नेपाली सेनाले अनुरोध गरेको तथा मन्त्रालयको प्रतिनिधिलाई समेत सामेल गराएर सो प्रक्रिया अघि बढाउनु भनेपछि सो प्रक्रिया अघि बढाएको देखिएको बताउनुभयो। ग्यावालीले 2072 साल असोज 13 गते सो प्रक्रिया अघि बढाउनु भन्ने निर्देशन दिँदा तत्कालीन रक्षा मन्त्री सुशील कोइराला रहेको र नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सो प्रोग्रामबारे पत्राचार गर्दा केपी ओली प्रधानमन्त्री भए पनि कुनै जानकारी नदिएको बताउनुभयो। उपमहासचिव ग्यावालीले नेपालको परराष्ट्र नीति सही भए पनि त्यसको व्यावहारिक प्रयोगमा कठिनाई हुने गरेको पनि प्रश्न पार्नुभयो। यस्तै अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सोझै पत्राचार गरेको भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले असन्तुष्ट व्यक्त गर्नु भएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका नेता पुनले परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, कानून मन्त्रालयका कसैलाई पनि जानकारी नै नदिई नेपाली सेनाले सो विषयमा सोझै पत्राचार गर्ने काम गम्भीर भएको भन्दै असन्तुष्ट व्यक्त गर्नु भएको हो। मदन भण्डारी फाउन्डेसनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले अब यस्ता घटना हुन नदिन सरकार र राजनीतिक नेतृत्वलाई सचेत हुन पनि पटक पटक आग्रह गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाडले भूमिहीनलाई जग्गा वितरणको कामलाई प्रमुख प्राथमिकतामा राखेर काम अघि बढाउन निर्देशन दिनु भएको छ। जनतालाई सम्पत्तिको मालिक बनाउन भूमिहीनलाई तत्काल जग्गा वितरण गर्न आवश्यक रहेको उल्लेख गर्दै उहाँले भूमि आयोग र आयोगका जिल्ला पदाधिकारीलाई परिणाममुखी काम गर्न आग्रह गर्नुभयो। राष्ट्रिय भूमि आयोग काठमाडौँको आयोजनामा बुटोलमा शनिबार भएको जिल्ला समितिका पदाधिकारीका लागि लुम्बिनी प्रदेश स्तरीय गोष्ठीको उद्घाटन गर्दै मन्त्री खाडले सबै नागरिकलाई घर जग्गाको स्वामित्व दिलाउन आयोगको पहिलो दायित्व भएको बताउनुभयो। सरकारले राजनीतिक पूर्वाग्रह राखेर यसअघिको भूमि आयोग खारेज गरेको नभई संविधानले व्यवस्था गरे अनुरूप नै सबै प्रक्रिया पूरा गरेर भूमि समस्या समाधान गर्न नयाँ आयोग गठन गरेको उहाँले उल्लेख गर्नुभयो। प्रधान सेनापति प्रभुराम शर्मा औपचारिक भ्रमणका लागि शनिबार लेबनान प्रस्थान गर्नु भएको छ। द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापना, तैनात फौजको हौसला बढाउन तथा विभिन्न युएन मिशनका विविध पक्ष र भावी योजनाका बारेमा जानकारी लिने उद्देश्यका साथ शर्मा रक्षा सचिव सहित 7 सदस्यीय भ्रमण दलको नेतृत्व गरी लेबनान प्रस्थान गर्नु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी बालकृष्ण कार्कीले विदाई गर्नु भएको थियो। प्रधान सेनापति महारथी शर्मा लगायतको भ्रमण दलले असार 10 गतेसम्म संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिकहरू तैनात लेबनानको युनिफिल मिशन र त्यसपछि सिरियाको युएनडीओप मिशनको निरीक्षण भ्रमण गरी जानकारी लिनेछन्। भ्रमणका क्रममा प्रधान सेनापति शर्माले लेबनान, सिरिया, युनिलिप मिशन र युएनडीओपका उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गर्नुहुनेछ। शनिबार नेपालका मानर्थ महावाणिज्य दूत तथा लेबनानका सरकारी अधिकारीले स्वागत गरेका थिए। त्यसपछि लेबनानी सेनाको एक टुकडी उहाँको सम्मान करत अर्पण गर्ने कार्यक्रम रहेको छ। प्रधान सेनापति शर्माको भ्रमण अवधिभर बलाधिकृत रथी बालकृष्ण कार्कीले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्नुहुनेछ। भ्रमण सम्पन्न गरी प्रधान सेनापति शर्मा लगायतको टोली असार 19 गते स्वदेश फिर्ता हुने कार्यक्रम रहेको छ।
गण्डकी प्रदेशमा आर्थिक वर्ष 2079-80 को बजेटमाथि सत्तारूढ दलकै असन्तुष्टिका कारण प्रदेशसभा बैठक अनिश्चित बनेको छ। असार 1 गते अर्थमन्त्री रामजी बरालले पेश गरेको बजेटप्रति सत्तारूढ गठबन्धनमै रहेका दलको असन्तुष्टि देखिएपछि सरकारले प्रदेशसभामा तत्काल बजेटमाथि छलफल गर्न सुरु गर्न अनिच्छुक देखिएको हो। आइतबारबाट बजेटमाथि छलफल गर्ने गरी संसद बैठक आह्वान गरिएको थियो, तर मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले तत्काल बैठक नराख्न आग्रह गरेका हुन्। सरकारको अनुरोधमा तत्काल बैठक नराख्न भनेपछि अर्को सूचना जारी नभएसम्मका लागि वैशाख 5 गतेको बैठक स्थगित गरिएको छ। अर्को बैठक कहिले बोलाउने सरकारकै अनुरोध पछि मात्र टुङ्गो लाग्नेछ। प्रदेशसभा सचिवालयका सचिव हरिराज पोखरेलले भने 5 गतेका लागि बैठक आह्वान गरी निम्तो गरिएको छ, तर शनिबार साँझ सचिवालयले अनिश्चितकालका लागि बैठक स्थगित गरिएको सूचना पठाएको माओवादीका सांसद दीपक कोइरालाले जानकारी दिनुभयो। अर्थमन्त्री बरालले पेश गरेको बजेटप्रति मुख्यमन्त्री र सरकारका सबैजसो मन्त्री रुष्ट छन्। मन्त्री परिषद बैठकबाट पारित भएको कार्यक्रम हटाएर अर्थमन्त्री बरालले बजेट पेश गरेको भन्दै मुख्यमन्त्रीले स्पष्टीकरण नै सोधेका थिए भने सत्ता पक्षका मन्त्री र सांसद समेत असन्तुष्ट बनेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसकै कारण तनहुँ जिल्लामा उल्लेखनीय विकास भए पनि प्रसार गर्न नसकिएको बताएका छन्। तनहुँको व्यास नगरपालिका 11 रानीगाउँमा आयोजित युवा अग्रजहरूसँगको भेटलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले कांग्रेसले गरेको विकासलाई प्रचार गर्न नसक्दा पछि परेको उल्लेख गरेका छन्। यति धेरै भौतिक संरचना बनेका छन्, तनहुँवासीको आर्थिक उन्नति रोजगारी सृजना भएको छ, तर कांग्रेसले गरेको हो भनेर प्रचार गर्न सकेनौ उनले भनेका छन्। वरिष्ठ नेता पौडेलले कांग्रेसकै कारण जिल्लामा उल्लेखनीय विकास भएको दावी गर्दै विक्रमसम्म 2047 सम्म पृथ्वी राजमार्ग बाहेक बाटोको पहुँच नभएको जिल्लामा कांग्रेसकै कारण बाटोघाटोमा ठूलो विकास भएको उल्लेख गर्दै वरिष्ठ नेता पौड्यालले शिक्षा, स्वास्थ्य, खानेपानी लगायतमा पनि हाम्रो ठूलो लगानी रहेको छ उनले भनेका छन्। वरिष्ठ नेता पौडेलले गत निर्वाचनबाट केपी शर्मा ओलीको सरकारलाई देश बनाउनका लागि 5 वर्षको म्यान्डेट दिए पनि आपसी द्वन्द्वका कारण सरकार परिवर्तन भएको उल्लेख गरेका छन्। पोखरामा करेन्ट लागेर एक पुरुषको ज्यान गएको छ। पोखरा महानगरपालिका वडा नम्बर 14 मझेरी पाटनका 47 वर्षीय भक्तबहादुर पोखरेलको शुक्रबार बिहान करेन्ट लाग्दा मृत्यु भएको हो। कास्की प्रहरीका अनुसार करिब बिहान 8:30 बजेको समयमा विद्युत मर्मतका लागि बिजुलीको खम्बामा चढेका पोखरेललाई करेन्ट लागेर घाइते भई उपचारका लागि जीएमसी कलेजमा लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका हुन्। पोखरेलको शवलाई पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा लगिएको छ। शनिबार देशभर थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 2534 जनाको नमुना परीक्षण गर्दा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 11 जना निको भएका छन्। पछिल्लो 24 घण्टा अर्थात् शनिबार कोरोना भाइरसको संक्रमणका कारण भने कसैको पनि मृत्यु भएको छैन। अहिले नेपालमा 104 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच शनिबार 65,278 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मध्य नेपाल नगरपालिका वडा नम्बर 6 भोर्लेटारमा रहेको लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको कार्यालयबाट 5,93,000 रुपैयाँ र चेक चोरी भएको छ। इलाका प्रहरी कार्यालय भोर्लेटारका प्रहरी निरीक्षक लक्ष्मण पचभैयाका अनुसार सरकारी संस्थाको 5,93,000 नगद र 4,53,000 बराबरको चेक पनि चोरी भएको हो। रातको मौका सपी अज्ञात व्यक्तिको समूहले चोरी गरेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। प्रहरीका अनुसार सहकारीसँगै एक फेन्सी पसल र एक किराना पसलमा पनि चोरी भएको छ। प्रदीप खड्काले सञ्चालन गरेको सुप्रिया फेन्सीबाट 70,000 र सीताराम राणाभाटले सञ्चालन गरेको किराना पसलबाट 11,000 नगद चोरी भएको भोर्लेटार प्रहरीले जनाएको छ। चितवनको भरतपुर महानगरपालिका 29 मा गुडिरहेको स्काभेटरको चेनमा परेर सहचालकको घटनास्थलमा मृत्यु भएको छ। भरतपुर 23 का 22 वर्षीय निरञ्जन थापाको मृत्यु भएको हो। शनिबार बिहान 9:30 बजे कुसुमटार ढोडेडी सडक खण्डमा बाटो खन्दै गरेको 3 क 2692 नम्बरको स्काभेटरको चेनमा थापा परेका थिए। स्काभेटर सहित चालक नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ।
सप्तरीमा सशस्त्र प्रहरीले अवैध तेल सहित एक भारतीय ट्रक नियन्त्रणमा लिएको छ। हनुमान नगर कलाङ्किनी नगरपालिका वडा नम्बर 1 कोशी ब्यारेजबाट ट्रक नियन्त्रणमा लिएको हो। ट्रकमा भन्सार नभएको 54,96,000 रुपैयाँ बराबरको रिफाइल पाल्मानियम तेल बरामद गरिएको छ। यूपी 75 एम 3695 नम्बरको भारतीय ट्रकमा 1500 टिन तेल भेटिएको हो। प्रहरीले ट्रक चालक भारतको उत्तर प्रदेश कानपुरका 38 वर्षीय अवध बाबु र सहचालक 23 वर्षीय धीरज कुमारलाई पक्राउ गरेको छ। ट्रक सहित उनीहरूलाई आवश्यक अनुसन्धानका लागि राजविराज भन्सार कार्यालय तिलाठी पठाइएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गणका हेडक्वार्टरले जनाएको छ। वनमा डढेलो लागेको डढेलो निभाउने क्रममा सल्यानमा एक पुरुषको मृत्यु भएको छ। जिल्लाको सिद्धिकुमार गाउँपालिका 3 डाँडाकोठेरीको दुबेरी चौर र हलबारी सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा डाँडाकोठेरीका 57 वर्षीय दलबहादुर बुढाथोकीको मृत्यु भएको हो। सल्लाहका वनबाट लिसा कम्पनीले खोटो निकालेको त्यही खोटोको बाकस बचाउन गएका बुढाथोकीको आगो निभाउने क्रममा लपकोले भेटाउँदा शनिबार दिउँसो 12 बजेतिर जलेर घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। बुढाथोकीको सपो पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्यान लगिएको प्रहरीले जनाएको छ। डाङको तुलसीपुरमा अपाङ्गता भएकी एक युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का 30 वर्षका कमल चौधरी र 24 वर्षका शंकर विक रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। असार 2 गते राति सशस्त्र प्रहरी बेस क्याम्पको पछाडि रहेको गणेशनको घरमा अपाङ्गता भएकी युवतीमाथि सामूहिक बलात्कार भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक बखत बहादुर साईले जानकारी दिनुभयो। बलात्कारमा संलग्न रहेका तुलसीपुर उपमहानगरपालिका 9 का अर्जुन विक र अर्जुन नेपाली फरार भएका छन्। 2 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनामा संलग्न मध्ये 3 जनाले सामूहिक बलात्कार गरेको र कमल चौधरीले युवतीलाई बोलाउने काम गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका विरुद्ध जबरजस्ती करणीमा मुद्दा दर्ता भएको छ। पोखरा महानगरपालिका खेलकुद विकास समितिको आयोजनामा पोखरामा भएको राष्ट्रिय साइक्लिङ प्रतियोगिताको उपाधि नेपाल आर्मीका हिमाल चमटाले जितेका छन्। उनले निर्धारित 45 किलोमिटर दूरी 2 घण्टा 34 मिनेट 10 सेकेन्डमा पूरा गर्दै उपाधि जितेका हुन्। 3 मिनेट पछि परेका एपीएफका लक्ष्मण मल्लले 2 घण्टा 37 मिनेट 50 सेकेन्डमा दूरी पार गर्दै दोस्रो स्थान हासिल गरे। यसैगरी कास्कीका हिकमत विकले 2 घण्टा 46 मिनेट 39 सेकेन्डमा पूरा गर्दै तेस्रो स्थान हासिल गरे। महिलातर्फको उपाधि उषा खनाले जितेकी छिन्। निर्धारित दूरी 3 घण्टा 8 मिनेट 40 सेकेन्डमा पूरा गरिन्। यसैगरी 3 घण्टा 33 मिनेट 7 सेकेन्डमा दूरी पार गर्दै लक्ष्मी मगर दोस्रो र 4 घण्टा 5 मिनेट 3 सेकेन्डमा दूरी पार गर्दै इन्द्रकुमारी तामाङ तेस्रो भएका छन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 30, 20 र 10,000 रुपैयाँ पुरस्कार, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। सहभागी सबैलाई मेडल र प्रमाणपत्र दिइनेछ। प्रतियोगितामा महिलातर्फ 5 र पुरुषतर्फ 76 जना गरी 81 जना खेलाडीले सहभागिता जनाएका थिए। साइक्लिङ प्रबन्धन गर्ने उद्देश्यसहित साइक्लिङ संघ कास्की र साइकल सिटी पोखराको सह आयोजनामा प्रतियोगिता भएको हो। पोखरा सोरामा रहेको कालीखोलाको पुलबाट सुरु भएको प्रतियोगिता र्यालेचौर, मौजा, आँटीघर, अर्मलाकोट, ढिकी डाँडा सहित ठाउँ हुँदै पुनः कालीखोलाको पुलमै आएर टुङ्गिएको खेलकुद विकास समिति अध्यक्ष दीपक गोदारले जानकारी दिनुभयो। प्रतियोगिताको उद्घाटन गर्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले खेललाई प्रबन्धन गर्न आउँदो बजेटमा थप नयाँ कार्यक्रमहरू ल्याउने उल्लेख गर्नुभयो। अब मनोरञ्जन समाचार। यस वर्षको मिस नेपाल ओल्डको ताज 24 वर्षीय प्रियंका रानी जोशीले जितेका छन्। शनिबार ललितपुरमा आयोजित विशेष समारोहमा आयोजक द हिडन ट्रेजरले जोशीको नाम विजेताको रूपमा घोषणा गरेको हो। काठमाडौँकी प्रियंका अन्तिम प्रतिस्पर्धीमा सहभागी 24 मध्ये उत्कृष्ट साबित भएकी हुन्। यस्तै मिस नेपाल अर्थको ताज सरिना श्रेष्ठले जितेका छन् भने मिस नेपाल इन्टरनेसनलको ताज नेन्सी खड्काले जितेका छन्। ललितपुरको गोदावरीमा आयोजित विशेष समारोहमा विजेता जोशीलाई पूर्व मिस नेपाल नम्रता श्रेष्ठले ताज पहिर्याइदिएकी थिइन्। मिस नेपाल 2022 का लागि आकृति शाह, आश्रुति सुवेदी, आयुष्मा ढुङ्गाना, ऐश्वर्या शाही चकुरी, अनुष्का पौडेल, अनुश्रेया डागी, अस्मिता ढुङ्गाना, अस्ना श्रेष्ठ, दिलासा डोटेल, गंगा गुरुङ, यस्तै हतुल पौडेल, ममता ढकाल, मानसी सन्त, मेरिका बस्ताकोटी, नेन्सी खड्का, प्रियंका रानी जोशी, रोज कडेल, सरिना श्रेष्ठ, स्मारिका शर्मा, साफिया श्रेष्ठ, श्रेया गजरेल, श्रेयांशु प्रिया, यस्तै सुस्मिता बोगटी र एसएमबी श्रेष्ठ अन्तिम 24 को प्रतिस्पर्धाको रूपमा छानिएका थिए। कोरोना महामारीका कारण 2 वर्षका लागि रोकिएको मिस नेपाल प्रतिस्पर्धा यसपटक भव्य रूपमा सम्पन्न गरिएको आयोजक द हिडन ट्रेजरले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। आसाम र मेघालयमा वर्षापछिको बाढी पहिरोमा परेर 31 जनाको मृत्यु भएको छ। आसामका 28 जिल्लाका कम्तीमा 19 लाख मानिस बाढीबाट प्रभावित भएका छन्। बाढीबाट बजाली जिल्ला सबैभन्दा बढी प्रभावित भएको छ। ब्रह्मपुत्र र गौराङ्ग नदीमा पानीको सतह धेरै क्षेत्रमा खतराको स्तरभन्दा माथि बगिरहेको अधिकारीले बताएका छन्। आसाममा पछिल्लो 2 दिनमा आएको बाढीका कारण कम्तीमा 12 जनाको मृत्यु भएको छ। यस्तै मेघालय प्रशासनले पछिल्लो 2 दिनमा 19 जनाको मृत्यु भएको जनाएको छ। बाढी प्रभावित जिल्लाका प्रशासनले सतर्कता जारी गर्दै मानिसहरूलाई अति आवश्यक वा आपतकालीन अवस्थामा बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको छ। र अन्त्यमा खेल समाचार। एमसीसी महिला टी20 च्याम्पियनशिप क्रिकेटमा नेपालले कुवेतलाई 25 रनले हराएको छ। मलेसियाको किन्दरा मैदानमा नेपालले दिएको 108 रनको लक्ष्यपछि आएको कुवेतले 20 ओभरमा 7 विकेट गुमाएर 82 रन मात्र बनायो। उसका लागि प्रियदा मुरलीले सर्वाधिक 31 रन बनाइन्। बलिङतर्फ नेपालकी सीता राणा मगरले 2 तथा अस्मिता कर्मचारी, संगीता राई र इन्दु वर्माले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 4 विकेट गुमाएर 107 रन बनायो थियो। नेपालका लागि रुबिना छेत्रीले नटआउट 34 र इन्दु वर्माले नटआउट 28 रन जोडे। कुवेतकी मरिना हदैले 2 विकेट लिइन्। नेपालले शुक्रबार पहिलो खेलमा भुटानलाई 50 रनले हराएको थियो। तालिकामा नेपालले 4 अङ्क शीर्ष स्थानमा छ। प्रतियोगितामा 10 टोली सहभागी रहेका छन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह B मा हङकङ, कुवेत, भुटान र बहराइन छन्। नेपालले आउँदो सोमबार बहराइन र अन्तिम खेलमा मंगलबार हङकङसँग खेल्नेछ। प्रतियोगिताको फाइनल पुग्ने 2 टोली महिला टी20 एसिया कपमा छनौट हुनेछन्। दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईको धारणा के छ? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कस्तो लाग्दैछ? हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब अनि नजिकै रहेको बेल आइकन क्लिक गर्न नबिर्सनुहोला। हवस् त यस्तै ताजा समाचारहरू सुन्न अनि हेर्नका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।